हाम्रा सिमाना मिचिएका अवस्थामा छन्। अहिले पनि भर्खरै कुरा आएको छ, भारतले महाकाली नदीको नाम फेरेर हाम्रो भूभाग जुन लिम्पिया धुरालिपुले कालापानी अतिक्रमण पारेको थियो, त्यो एकदम स्थायी रूपमा आफ्नो भित्र पार्यो भनेर बाहिरबाट आएको छ। हाम्रो परराष्ट्र मन्त्रालय पनि बोल्दैन, परराष्ट्र मन्त्रीजी पनि बोल्नुहुन्न। यसको कारण के हो त भने हाम्रो कूटनीति कमजोर छ र हाम्रो कूटनीति राष्ट्र हितको संरक्षणको लागि त्यो अग्रसर भइहाल्ने त्यो स्तरको कूटनीति छैन। परराष्ट्र नीतिमा समस्या छ। हामी आफ्नो देशको हितमा आफ्नो स्वाधीनता आफ्नो हितको संरक्षणको लागि पनि बोल्न हिचकिचाउँछौँ। हाम्रो कूटनीतिको स्तर त्यहाँ छ भन्ने कुराको यो सङ्केत हो। त्यसकारण मैले यो कुरा किन कोट्याएको भने राजदूत महावाणिज्य दूत आदि नियुक्ति गर्दा त्यहाँ एउटा कानुनी दृष्टिकोणबाट जुन निर्देशिका नियमावली आदि इत्यादि छन्, ती निर्देशिका नियमावली त फिर्ता गर्ने, के गर्ने, सुविधा दिने, यसो गर्ने उसो गर्ने प्रशासनिक कुराहरू भयो। तर हाम्रो कूटनीतिमा समग्र रूपमा यसको पुनरावलोकन बेला बेलामा जुन भएको छ, ती पुनरावलोकन भएका छन्। हामीले पनि दस्तावेज पढ्यौँ। तर त्यसलाई कार्यान्वयन गर्ने सम्बन्धमा जो मन्त्री फेरिए त्यसपछि सबैले देखाउनको लागि अब एउटा नयाँ मापदण्ड बनाउने, यो यस्तो कुराको कुनै अर्थ हुँदैन। र अघि यहाँ मान्य सदस्यहरूले भन्नुभयो जस्तै हामीले कूटनीतिक नियोगमा पठाउने भने त राष्ट्रको हितको साधना गर्ने, त्यो देशको प्रतिनिधित्व गर्ने व्यक्ति हो नि त्यो। अनि एउटा मन्त्री फेरि राजदूत पनि फेरि यो व्यथितिलाई चाहिँ बन्द गर्नु पर्छ। यो बन्द नगर्ने हो भने यो कूटनीतिक क्षेत्र पनि देशभित्र जसरी चाहिँ यो आफ्नो सत्ता पद स्वार्थको लागि जे पनि गर्ने हाम्रो खराब प्रवृत्ति मौलाएको छ। यो कूटनीतिक क्षेत्रमा पनि यो हुनु भनेको के हो भने अन्ततः आजको प्रतिस्पर्धी विश्वमा विभिन्न दृष्टिकोणबाट राज्य एकदमै कमजोर हुने र हाम्रो अहिले कूटनीतिक क्षेत्रको हामीले केही वर्ष र यताको तुलना गऱ्यौँ भने त्यसमा कुनै सुदृढीकरण, त्यसमा अझ प्रभावकारिता भन्दा पनि त्यो युवानुकूल काम गर्न नसक्ने अवस्थामा पुग्यो जस्तो आभास हुन्छ। त्यसकारणले गर्दा अब अघि यहाँले भन्नुभयो जस्तो अहिले लामो समय नभए हुनाले चाहे भाषा भन्नुहोस्, चाहे कूटनीतिक विषयको ज्ञान भन्नुहोस्, चाहे त्यो जुन ठाउँमा पठाइने हो त्यो देशको बारेको ज्ञान भन्नुहोस्, वा त्यहाँको परिवेशको जानकारी राख्ने, अनि व्यक्तिलाई पठाउँदाखेरि पनि त्यो जुन देश हो त्यो देशले त्यो व्यक्तिलाई कुन रूपमा हेर्ला त, त्यो व्यक्तिको पनि एउटा तौल हुन्छ। कूटनीतिक क्षेत्रमा लामो समय व्यावसायिक रूपमा काम गरेका त्यसमा अनुभवी मान्छे गयो भने त्यो देशको हेर्ने दृष्टिकोण त्यही रूपको हुन्छ। अब कतिपय ठाउँमा त मैले कस्ता राजदूत देखेँ भने यस केही समय अगाडि अङ्ग्रेजी भाषा पनि बोल्न नजान्ने, कूटनीतिको त केही पनि थाहा छैन, यत्तिकै फलानाले पठाइदिउँ भएर छुट्टी मनाउन पठाए जस्तो। यो कुरालाई कसरी बन्द गर्ने हो? खास गरी परराष्ट्र सेवामा रहनुभएका हाम्रा जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले पनि यो राजनीतिक क्षेत्रबाट आउने व्यक्तिहरूलाई त्यहाँको बारेमा भन्नुपर्छ। हुन त मैले तपाईँलाई दोष दिन खोजेको होइन, किनभने हाम्रो देशको राजनीति सीमारेखा सबै मिचमाच गरेर अगाडि जानु खोज्छ। त्यहाँ त्यसै तपाईँले इन्टायरली त्यो दोष दिन खोजेको होइन। तर यो एउटा सामूहिक सबैको प्रयासबाट हुने कुरा भयो भने यसमा धेरै ठुलो सुधारको आवश्यकता छ। र अब यसमा जुन मापदण्ड सम्बन्धी मन्त्रीजी उहाँले मान्य सभापतिले भन्नुभयो जस्तो मन्त्रीजी आउनु भएपछि यसका समग्र रूपमा विगतका हामीले मापदण्ड बनाएका कुराहरू, त्यसको कार्यान्वयनको स्तर, अनि हाम्रो देशमा विभिन्न कूटनीतिक दृष्टिकोणबाट भएका समस्यालाई समाधान गर्ने हाम्रो परराष्ट्रको दृष्टिकोण, उसको आफ्नो त्यो सम्बन्धी तत्परता आदि विषयको पृष्ठभूमि। अब कस्ता मापदण्ड अहिलेसम्म सोचिएको छ, त्यसमा सुधारको लागि के काम गर्न खोजिँदैछ, विगतका त्यस्ता मापदण्डहरूमा कुन खालको परिवर्तन गर्न खोजिँदैछ, यी समग्र कुराहरू अब अर्कोचोटि मन्त्रीजी आउनु हुँदाखेरि हामीले यसलाई राजनीतिक दृष्टिकोणबाट पनि विशेष गरी कूटनीतिक दृष्टिकोणबाट नै हामीले विवेचना गरौँला। अब अहिले मैले सबै कुरा पनि सुन्नु पनि पाइनँ, फेरि हतार भन्ने कुरा सुन्न म आजमाले पनि यति नै भन्न चाहन्छु। अब यसमा एउटा कुराको म ध्यान आकर्षण परराष्ट्र मन्त्रालयको के गर्न चाहन्छु भने हामी कहाँ यो खास गरी यो सिमाना सम्बन्धी विषय एकदमै संवेदनशील भएर आएको छ र राज्यका दुईटा प्रमुख कर्तव्यमा एउटा आफ्नो देशको सुरक्षा गर्ने, त्यसपछि आफ्नो जनताको सुरक्षा गर्ने, यी राज्यका सरकारका प्रमुख कर्तव्य हुन्। यदि आफ्नो राज्यको सिमाना मिचिँदा पनि परराष्ट्र मन्त्रालय मौन बस्ने, अरू देशले के गर्छ आफ्नो प्रवक्ता मार्फत बोल्छ, राय दिन्छ र कूटनीतिक स्तरमा प्रयास भएको देखिन्छ। प्रयास गर्दाखेरि त्यो सफल हुने नहुने एउटा कुरा हो। तर हाम्रो तर्फबाट एउटा सत्तासीन दलको मुख्यमन्त्रीले भन्नुहुन्छ उदाहरणको लागि हुम्लामा सिमाना मिचियो, तर त्यही सरकारको प्रधानमन्त्री हुनुहुन्छ नि त, अनि त्यहाँ वार्ता गर्न कसले रोक्यो चीनसँग उदाहरणको लागि, त्यस्तै अरू देशसँग। त्यसैले यस्ता कुराहरूतर्फ अलिकति गम्भीर रूपमा ध्यान जाने गरेर अर्कोचोटि अनि मापदण्ड
यो को विषयमा पनि हाम्रो देशको आवश्यकता अनुरूप हामीले छलफल गरौँ भन्ने मेरो सुझाव छ। साना देशहरूको लागि त कूटनीतिक क्षमता वृद्धि भनेको त्यो देशको अस्तित्वसँग समेत गाँसिन्छ र त्यसको हित साधना गर्ने संरक्षण गर्ने त्यो प्रमुख त्यो हतियार माध्यम हो त्यो कूटनीति। तर हाम्रो त्यो नै सबैभन्दा ध्यान नदिने क्षेत्र जस्तो हो कि भन्ने केही आवाज पाइन्छ। यो स्थितिलाई बदल्नको लागि हामीले प्रयास गर्नु उचित हुन्छ जस्तो लाग्छ। अहिले यति नै भनौँ, धन्यवाद। होइन यसलाई घटाउ क्यारियर डिप्लोमेट तपाईँहरूले कसरी बढी उत्पादन गर्ने, आजको 10 वर्षपछि सङ्ख्या आज कम छ भने 10 वर्षपछि कसरी फुलफिल हुन्छ त? त्यो 60-70 कसरी पुग्छ त? क्यारियर डिप्लोमेटहरूको सङ्ख्या बढाउनका लागि मन्त्रालयको त्यो योजना चाहियो त। तपाईँहरूको क्यारियर डिप्लोमेटको जिन्दगी त्यहाँ बिताउनु भएको छ। राजनीतिज्ञहरूले त ठिक छ, पार्टीको मान्छे अनि रिटायर्ड मान्छेहरू वा यी तत्त्व जुन अघि हामीले निर्देशिकामा भएका क्षमताको कुरा गरेर 75 त्यो जस्तो सुकै पनि पठाइदिन्छ। ग्रेजुएसन भन्ने कुरा त एउटा सामान्य कुरा देखिहाल्यो। त्यो देशको भाषा साहित्यदेखि लिएर त्यहाँको परराष्ट्र मामिला, अरू देशमा चाहिँ त्यो देशको भाषा जान्ने मान्छे चाहिँ थप एड भ्याल्युको रूपमा मानिन्छ। हाम्रो चाहिँ अङ्ग्रेजी मात्रै पुग्ने भनेर चाहिँ कुनै अर्को भाषाको लागि क्यारियर डिप्लोमेटहरूलाई डाइभर्सिफाई गरेर अरू महत्त्वपूर्ण राष्ट्रका भाषाहरू, त्यो चाहे अरब क्षेत्रको होस्, त्यो चाहे चिन होस् वा रसिया होस् वा अरू पनि भनौँ, यसरी गर्ने डाइभर्सिफाई गर्ने काम विगतमा पनि भएको छैन। त्यस कारण यो मापदण्डलाई पनि हामी समितिमा अन्तर्क्रिया गरेर घनीभूत रूपमा छलफल गरेर हामी पनि सुझाव दिन्छौँ र तपाईँहरू रिसेप्टिभ हुनु पर्यो। एउटा अर्को महावाणिज्य दूत र अवैधानिक ढङ्गले जुन कन्सुलेट जनरलहरू नेपालमा अरू देशहरूले स्ट्याटस दिएर यहाँ बसेका छन्, उनीहरूको बारेमा थुप्रै कुराहरू पहिला समितिले निर्देशन पनि दिएको छ। सिडी प्लेट चढ्ने र एउटै घरका 3-4 जना व्यक्तिहरू त्यहाँ त्यो सुविधा लिइरहने र विभिन्न बेलामा त घटनाहरू पनि घटेको हामीले देखाएको छौँ। अपराधिक गतिविधि भएका व्यक्तिहरूलाई चाहिँ त्यही सिडी प्लेटको गाडीबाट डेभलपमेन्ट बोर्डको त्यो स्ट्याटसबाट चाहिँ स्केप गराउने खालको। त्यस कारण यो गतिविधिलाई रोक्नका लागि पनि फेरि हामीले सुनिरहेका छौँ कि ती गतिविधिको अगाडि बढिरहेका छन्। त्यसलाई खोलाउने काम नहोस्, यो समितिले विगतमा दिएको निर्देशनलाई पनि ध्यानमा राखियोस् म भन्न चाहन्छु। र हामीले हाम्रा यी गतिविधिहरूलाई बलियो बनाउँदै लगेनौँ भने हाम्रो राष्ट्रियता, हाम्रो परराष्ट्र नीति सञ्चालन र सिङ्गो अन्तर्राष्ट्रिय सम्बन्धमा हामी हेपिन र चेपिन र बढी दबावमा आउँछौँ। कि त एक खालको अतिवादमा पुग्ने र सबैलाई गाली गर्ने खालको बनिरहेको हुन्छ, कि चाहिँ फेरि विदेशीले नै देश बनाइदिने हो जस्तो गरेर हामी चाहिँ त्यो राजनीतिक विरुद्धमा वा अरू सामाजिक विरुद्धमा त्यसरी छलफलहरू हुने गर्दछन्। त्यस योबाट सचेत हुनका लागि अब पोलिटिसियनहरू त कसलाई कसले भनेर कहिले सुन्ने होला र होइन, त्यो चाहिँ आफ्नो ठाउँमा हो। तर मन्त्रालय जसरी एउटा लामो आफ्नो अनुभव भनौँ न जैसी कोठादेखि यहाँसम्म आइपुगेको छ, यो अब यसले रिभ्याम्प हुनु जरुरी छ। अब अलिकति समय सापेक्ष आफ्नो परराष्ट्र सेवाको अफिसरहरू ग्रुम गर्ने। अब एउटा आइएफए छ, त्यो आफै इक्विप्ड हुन सकेन र त्यसले चाहिँ विभिन्न भाषाको वा श्रम सहचारीहरू जो पठाउँछौँ उनीहरूलाई चाहिँ सम्बन्धित देशको कानुनहरू, भाषाहरू सिकाउनेदेखि लिएर अरू कुराहरू गर्नका लागि पनि आवश्यक सहयोगहरू त्यहाँबाट लिन सकिन्थ्यो। साँच्चीकै थिङ्क ट्याङ्कको रूपमा त्यसले ट्रेडदेखि लिएर क्लाइमेट चेन्जदेखि लिएर यति डाइभर्सिफाई इस्युहरू भइसक्यो अहिले परराष्ट्र अन्तर्राष्ट्रिय सम्बन्धमा। हामी खालि विशुद्ध चाहिँ परराष्ट्र मन्त्रालयबाट एम्बेसडर हुने र विदेशमा गएर त्यो डलरमा तलब खाने कुरा मात्रै हो कि जस्तो गरेर बाहिर प्रचार हुने गरेको छ र बुझाइ र निष्कर्षहरू त्यसरी आइरहेका छन्। त्यस कारण यो एउटा राम्रो अवसर पनि छ र हामी समिति तपाईँहरूसित तपाईँहरूका सबै समस्याहरू सुन्नका लागि र समय सापेक्ष नीति बनाउने कुरादेखि लिएर कार्यान्वयन गर्ने कुरामा र मैले अघि नै भने त्यो चाहिँ अब क्यारियर डिप्लोमेटहरूको सङ्ख्या बढाउनका लागि र आवश्यकता भएका देशमा त एम्बेसी खोल्ने कुरा ठिकै हो, तर राजनीतिक नियुक्तिको भागभण्डा र सङ्ख्या त्यस आधारमा सङ्ख्या बढाउने कुरा पनि विगतमा भएको छ। अब राजदूत बनाउनै पर्नेछ, त्यस कारण नयाँ एम्बेसी खोल्ने सम्मका सोच र निष्कर्षहरूबाट पनि अब राजनीतिज्ञहरू त प्रभावित छ। त्यस कारण यो कुरामा तपाईँहरूले स्ट्यान्ड लिनका लागि हामी छलफल त गरिरहेछौँ र सल्लाह र सुझाव दिन तयार छौँ। र अर्को बैठकमा अब हामीले अपेक्षा गर्छौँ कि मन्त्रीज्यू पनि आउनुहुनेछ र हामीले उहाँलाई पनि यी कुराहरू राख्ने अवसर पाउनेछौँ। मलाई संविधानको मर्म अनुसार जुन तरिकाले समानुपातिक हुनुपर्ने, समावेशी हुनुपर्ने छ कि एकै वर्ग र एकै जातिको चाहिँ प्रभुत्व चाहिँ यसमा भएको छ, यो बारेमा पनि अहिले भएका चाहे क्यारियर डिप्लोमेट्सको कुरा गरौँ चाहे पोलिटिकल एपोइन्टीको कुराहरू गरौँ, त्यसमा देखिएको छ। र एउटा कुरा के देख्यो भने न्यूनतम
35 वर्ष देखियो त म्याक्सिमम कति वर्षसम्म आज नेपाल सरकारको कतिपय चाहिँ पोलिटिकल अपोइन्टीहरू भएको कुराहरूमा पनि म्याक्सिमम यो म्याक्सिमम चाहिँ किन चाहिँ वर्षहरूको चाहिँ उमेर हुनसकेको छैन। अर्को 2 नम्बरमा अघि इन्ट्रेस्टिङ कुरा गर्नुभयो नेपाल सरकारबाट मान्यता प्राप्त विद्यालयबाट कम्ती स्नातक उपाधि गरेको यो बारेमा अस्ति एउटा एपोइन्टमेन्ट भएको लाई पनि हाम्रो के अरे सुप्रिम कोर्टले चाहिँ यो मिल्दैन भनेर भनेको कुरा अघि यहाँले पनि बताइदिनु हो कि यसरी चाहिँ राख्दाखेरि पनि सुप्रिम कोर्टले चाहिँ मानेन। किनभनेदेखि सरकारले एकचोटि मन्त्री भइसकेकोलाई चाहिँ क्वालिफिकेसनसँग दाँजेको हुनाले मैले बुझेअनुसार चाहिँ सुप्रिम कोर्टले चाहिँ एजुकेसन क्वालिफिकेसन र मन्त्री भइसकेको क्वालिफिकेसनलाई चाहिँ नमिलेको भनेको जस्तो गरिकन निर्णय गरेको बुझेको छु। र यसबारेमा म के भन्न चाहन्छु भने प्रधानमन्त्री हाम्रो देशको र राष्ट्रपति हाम्रो देशको निर्वाचित हुनुहुन्छ तर मन्त्रीहरू भनेको नियुक्ति हो। परराष्ट्र मन्त्री चाहिँ 8 क्लास पास भएको पनि हुन सक्ने 12 क्लास पास भएको पनि हुन सक्ने अनि त्यही गरेर राजनीति नियुक्ति गरेका चाहिँ राजदूतहरू चाहिँ न्यूनतम चाहिँ पास गरेको भने के हामीले कतिपय देखेको छौँ राम्रोसँग चाहिँ मास्टरै पास गरेको चुजहरूको पनि इङ्ग्लिसमा कम्युनिकेसन हैसियत कस्तो देखेको छौँ ज्ञानमा कति देखेको छौँ कस्ता चाहिँ काम भएको छ तपाईँहरूले पनि देख्नु भएको छ। भइसकेपछि एक्सपिरियन्सलाई काउन्ट नगरिकन यसको मात्रै किन राखेको थियो र यो व्यवहारिक देखिँदैन कि यो राख्ने हो भने ठिक छ यो राख्यो भनेदेखि एटलिस्ट परराष्ट्र मन्त्री अर्थमन्त्रीहरू पनि त आफ्नो सब्जेक्टमा चाहिँ एक्सपर्ट भएको कैसे चाहियो हैनदेखि यो चाहिँ नमिलेको मैले देखेँ। अर्को 6 नम्बरमा नेपालको परराष्ट्र नीति अन्तर्राष्ट्रिय सम्बन्ध द्विपक्षीय बहुपक्षीय कूटनीति आयामहरूवादी अनुहासिलको प्रतिनिधित्व सक्ने क्षमता भएका कति आज रिजल्ट हेर्नु हो भने तपाईँहरूका जुन तरिकाले रिपोर्ट आउनुपर्ने यही निर्देशिकाको अन्तर्गत भएका रिपोर्टहरू आउनुपर्नेहरू पनि रिपोर्टहरू पनि पेश भइरहेकाहरू हामी यहाँ देख्दैन। सम्पादन गर्नुपर्ने कुराहरूमा के सम्पादन गरिरहेको छ इट इज मोर लाइक यो कतिपय पोलिटिकल अपोइन्टीका मान्छेहरू र सेमी रिटायरमेन्ट हुन नलागेका मान्छेहरू चाहिँ जो चाहिँ राजदूत भएर जानुहुन्छ उहाँहरूको निम्ति इट्स लाइक मोर लाइक इट इज अ ओल्ड एज होम एउटा चाहिँ रिटायरमेन्ट होम जस्तो भएको छ। कुनै चाहिँ कार्यान्वयन हुन नसकेका कामहरू हुन नसकेको कुराहरूको चाहिँ गुनासोहरू चाहिँ आइरहेको दिन्छ। अब एउटा नियुक्ति हुँदाको बखत कुनै अन्तर्राष्ट्रिय वा विदेशी सहायताको सञ्चालित गैर संस्थायी कार्य नआएका आज हामीले हिस्ट्रीमा हेऱ्यौँ भनेदेखि एनजिओ चलाइरहेका विदेशका कन्सुल जनरल भएर चाहिँ यहाँ बसिरहेका व्यक्तिहरूलाई पनि नियुक्ति भएको थियो। अब भन्नु होला कि लास्टमा राष्ट्रपतिले नियुक्ति गर्ने बेला चाहिँ उहाँहरूले चाहिँ छोडिसकेको थियो राजीनामा गरिसकेको थियो भन्ने कुरा गर्नु होला तर यस्ता चिजहरू पनि हामीले देखेको छौँ त्यो तपाईँहरूकोमा राम्रोसँग ज्ञान छ। ल अर्को लाभको पद धारणा गरी वा नगरी विदेशी राष्ट्रले नियुक्त गरेको जिम्मेवारी कार्यरत व्यक्ति विश्वबाट अवकाश लिएको 10 वर्ष पुरा भयो। विदेशी भन्नाले यसमा यो भेग छ विदेशी राष्ट्रले चाहिँ लगानी गरेका संस्था अन्तर्राष्ट्रिय संस्थाहरूको बारेमा यहाँ मौन सिक्यो। अर्को चिज विदेशी राष्ट्रहरूले लगानी गरेका कतिपय प्रोजेक्ट्सहरूमा चाहिँ कन्सल्टेन्ट भएर काम गरेर बसिरहेका व्यक्तिहरू पनि हामी के सम्झिन्छौँ भने त्यो पनि एउटा कर्मचारी नै हो तर कन्सल्टेन्टको रूपमा बसेको हुन्छ। 13 नम्बरको बारेमा यो चाहिँ के हो भन्ने छ र अब आयो पदावधिको बेसको कुरामा राजदूतको पदावधि नियोगको हाजिर भएको मितिले 4 वर्ष हुन्छ। अहिले संसारभरि यो 3 वर्षमा झरिसकेको छ। नेपालको कतिवटा देशमा चाहिँ नेपालको चाहिँ 4 वर्षको छ। त्यस कारणले यो 3 वर्ष घटाउने व्यवस्था के हुन सक्छ
यो बारेमा पनि जानकारी गराइदिनुभयो भने बेस हुन्छ। किनभनेदेखि अहिलेको कन्टेक्स्टमा चाहिँ जुन देखिरहेको छ धेरैहरू मान्छेहरू जस्तै यहाँ आउने मोस्ट अफ द एम्बेसीहरू यहाँ आउनेहरूको चाहिँ 3 वर्षकै अवधि भएको चाहिँ हामीले देखेको छौँ। अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ पहिलो वर्षमै 6मा दिनभन्दा बढी बिदामा बसियो भनेदेखि त्यो अवधिको चाहिँ वैदेशिक भत्ता नपाउने गरेर चाहिँ व्यवस्था गरेको छ। अनि दफा 19मा चाहिँ नेपाल सरकारले चाहिँ राजदूतलाई परामर्शको लागि चाहिँ नेपाल बोलाउन सक्ने भन्ने व्यवस्था गरेको छ र राजदूतहरूको सम्मेलन आवश्यकता अनुसार चाहिँ गर्न सक्नेछ भन्ने व्यवस्था 19मा गरेको छ। यो नेपाल सरकारले गर्ने विषय हो। अनि राजदूत रिक्त हुने अवस्था भनेर चाहिँ दफा 20मा खोलिएको छ। त्यसमा चाहिँ निजले परराष्ट्र मन्त्री मार्फत नेपाल सरकार समक्ष दिएको लिखित राजीनामा स्वीकृत भएमा निजको पदावधि समाप्त भएमा 4 वर्षको पदावधि हुन्छ भन्ने मैले अघि निवेदन गरेँ। नेपाल सरकारले मान्यता गरेको पायो। अनि नेपाल सरकार निर्णय गरी फिर्ता बोलाएमा आतिथ्य मुलुकले कूटनीतिक रूपमा अप्रसन्नता व्यक्त गरेको कारणले मन्त्रालयको सिफारिसमा नेपाल सरकारले फिर्ता बोलाएमा र त्यसको मृत्यु भएमा यी कन्डिसनमा राजदूत पद रिक्त हुने दफा 20को व्यवस्था छ। दफा 21मा यो पुनर्नियुक्ति सम्बन्धी कुरालाई पनि मेन्सन गरेको देखिन्छ। राजदूतको रूपमा हाल कार्यरत मुलुकमा अर्को पदावधिको निरन्तरता हुने गरी पुनर्नियुक्ति गरिने छैन भनेर भनिन्छ। यसको चाहिँ थोरै डिफ्रेन्स जुन मुलुकको लागि अहिले राजदूत कार्यरत हुनुहुन्छ त्यहाँ कार्यकाल सकियो भनेदेखि केही समयको चाहिँ पदावधि एक्सटेन्सन हुनसक्छ। तर पुनर्नियुक्ति फेरि अर्को कार्यकालको लागि भन्दा चाहिँ पुनर्नियुक्ति केही मुलुकको लागि चाहिँ तत्कालै त्यसैको कन्टिन्युटी हुने गरेर पहिलो कार्यकालको कन्टिन्युटी हुने गरेर चाहिँ हुँदैन भन्ने चाहिँ त्यसले भनेको छ। र दफा 22 र अन्तिम हो यो दफा। यसले चाहिँ पदावधि समाप्त भएपछि कार्यकारी रूपमा नियोगको रूपमा यसको अनुपस्थितिमा तत्काल रूपमा प्रतिनिधि कर्मचारीलाई बरगुजान गर्नुपर्ने छ भन्ने व्यवस्था गरेको छ। मान्य सभाजी मैले कम्प्रिहेन्सिभ हिसाबले यहाँ भएको चिजहरू कुनै पनि नछुटाइकन निवेदन गर्ने यो निर्देशनमा भएको विषय अहिले यसरी धन्यवाद सचिवज्यू ब्रिफिङका लागि। यहाँले राजदूत र महावाणिज्य दूत नियुक्तिका सन्दर्भमा जुन आजको विषयवस्तु थियो यस विषयवस्तुको फेरि बढाएर अहिले नेपाल सरकारले गरेका नियमहरूको बारेमा स्पष्ट ढङ्गले हामीलाई बताइसक्नु भएको छ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यस पछाडि मान्य सदस्यहरू बोल्न चाहनुहुन्छ भने बनाउनको लागि चाहिँ मान्य सभाजी मेरो एउटा सानो सब्मिसन छ। 12:30 बजे 7को महासचिव मलाई भेट्न आउनुहुन्छ केही विषयहरू छ। त्यसो भने म आधा घन्टा बस्छु। हाम्रो छोटै हुन्छ त्यति लामो हुँदैन। मान्छेहरू बोल्नुहुन्न मिलाएरै बोल्छौँ। छोटो बोल्नुहुन्छ र अब बोल्नको लागि चाहिँ म मान्य दिव्यमणि राजभण्डारीलाई सम्झिन्छु। मान्य सभापतिज्यू, मान्य पूर्व प्रधानमन्त्रीज्यू, मान्य पूर्व प्रधानमन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, परराष्ट्र मन्त्रालयका थियो। तर अब हामीले आज दिनभरिको समयमै पाउँछौँ भन्ने ठानेर चाहिँ सचिवजीलाई हामीले निमन्त्रणा गऱ्यौँ। तर उहाँको चाहिँ समय अर्को पनि बैठक बस्नु भएको कारणले गर्दाखेरि आज हामीले खुलेर गम्भीर ढङ्गले छलफल गर्न सकेनौँ। अझै धेरै मान्य सदस्यहरू बोल्न बाँकी हुनुहुन्छ र अब यसमा ससचिव बस्न सक्नुहुन्छ, अगाडि बढाउँ भने बढाउँ, होइन भने आज यो विषयलाई यहीँ स्थगित गर्न चाहन्छु म। र अर्को समयमा चाहिँ फेरि हामी आएर फेरि मन्त्रीज्यू अथवा सचिवज्यूले नै अझै केही कुराहरू बुझ्न पर्ने अथवा उहाँले ब्रिफिङ गर्नुपर्ने कुराहरू पनि बाँकी रहेको छ र फेरि यसमा छलफल गरेर हामी मन्त्रीज्यूलाई फेरि बोलाउँछौँ र मन्त्रीज्यूलाई बोलाएर मन्त्रीज्यूसँगै रहेरै मन्त्रीज्यूसँगै अब सचिवज्यू पनि आउने कुरा भइहाल्छ र त्यसमा हामी फेरि छलफल गरेर अगाडि जाने कुराहरू चाहिँ म राख्न चाहन्छु। र आज के छ कि आज भ्याउनुहुन्छ सचिवज्यू हामी अगाडि बढौँ, होइन भनेदेखि आज स्थगित गरौँ। त्यो 3टा कुराहरू भन्नुभयो। एउटा राजदूतको अवधि खाली भएको 3 महिना अगाडिदेखि नै प्रक्रिया प्रारम्भ गर्नुपर्छ भनेर भन्नुभयो। अब 20वटा त अहिले खाली भएको कुरा छ, तर अरू अब कति एम्बेसीहरू खाली हुने चरणमा छ र 3 महिना बाँकी छ। त्यसको सूचना यदि सम्बन्धित हाम्रो समितिले प्राप्त गर्यो भने एउटा परराष्ट्र मन्त्रालयलाई समयमा निर्देशन जारी गर्न सक्छ। तर त्यसको जानकारी परराष्ट्र मन्त्रालयले दिन जरुरी छ। त्यसको लागि पनि म अनुरोध गर्न खोजेँ।
तेस्रो कुरा उहाँले राख्नुभयो कि राजदूतहरू एउटै स्ट्याटसमा हुन्छ भनेर भन्नुभयो, तर सुविधा लिँदाखेरि एउटा श्रेणीको, स्ट्याटस फेरि एउटा श्रेणीको, अलग श्रेणीको भनेर जुन कुरा राख्नुभयो, यसलाई पनि हामीले कसरी, किन यो विभिन्न देशहरूको राजदूतहरूको स्ट्याटस किन फरक, नियमावली र निर्देशिकाले नदिएको विषयवस्तुको निर्णय अहिलेसम्म संशोधन गर्न नसक्ने कारण के? तर कति देशहरूको राजदूतहरूको श्रेणीलाई फरक ढङ्गबाट निर्णय भएको छ, त्यसको पनि हामीले जानकारी पायौँ भने त्यो सन्दर्भमा पनि छलफल चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। र चौथो चाहिँ अन्तिम मलाई के जिज्ञासा भयो भने 4 वर्षको अवधि हुन त मान्य दिगुरानी दाइले भन्नुभयो कि यो सत्य हो, अरू देशहरूमा 2 वर्ष 3 वर्षको अवधिहरू रहन्छ, हाम्रो 4 वर्षको अवधि हो। यदि राजदूत नियुक्ति गरिसकेपछि मुलुकको सरकार परिवर्तन हुने बित्तिकै राजदूतलाई फिर्ता गर्ने जुन अभ्यास र प्रचलन अगाडि आयो, यसले गर्दाखेरि यसको सन्देश त्यति राम्रो जान नसकेको हामीले अनुभूति गरेको हुनाले कम्तीमा यति समय अगावै फिर्ता गर्न नमिल्ने भनेर पनि हामीले एउटा छलफल संवाद चलाउन सक्छौँ कि जस्तो पनि लाग्छ। किन सरकार परिवर्तन त भइराख्ने नेपालको परिस्थिति हेर्दा सरकार परिवर्तन भइराख्ने देखियो, भोलिको दिनमा पनि त्यसलाई नकार्न सकिँदैन। त्यही भएर यो निर्देशिका र नियमावलीमा कम्तीमा अन्तर्राष्ट्रिय सम्बन्ध र अरू देशसँग नेपालको सम्बन्ध कायम गर्ने पुलको काम राजदूतले गर्ने भएको हुनाले र त्यो एम्बेसिडरको फ्यामिली, एम्बेसीको फ्यामिली पनि त्यो राजदूतलाई सरकार परिवर्तन हुने बित्तिकै त्यहाँको फ्यामिलीले पनि एम्बेसिडरलाई त्यो किसिमको समन्वयकारी भूमिका नहुनु पनि सक्छ त्यहाँको। त्यो राजदूतलाई फिर्ता बोलाउन सक्ने भन्ने त नियमावलीमा छ, तर कम्तीमा गएको यदि समय अवधिभन्दा पहिला बोलाउन नसक्ने भन्ने जस्ता सकारात्मक के सम्बोधनहरू गरियो भने यो दुई देश बिचको सम्बन्ध र राजदूतले गर्नुपर्ने भूमिका र दायित्वसँग जोडिएको हुनाले मलाई लाग्छ यी तमाम कुराहरूलाई निर्देशिकामा फेरि एकचोटि रिभिजन गर्नुपर्ने भएकोले म फेरि पनि निवेदन के गर्छु भने सचिवज्यूको हतार भएको हुनाले पनि कम्तीमा आज उठेका विषयवस्तुलाई सविस्तार उहाँले यदि जानकारी दिन सक्नुहुन्न भने अर्को बैठकमा ती सबै कुराहरू सहसचिवज्यूबाट टिपोट गरेर अर्को बैठकमा सविस्तार ढङ्गबाट संशोधन गर्न सक्ने, संशोधन हुनुपर्ने विषयवस्तुहरूलाई पनि अलिकति छलफलको माध्यम बनाइयोस् भनेर पनि म अनुरोध गर्छु। धन्यवाद। धन्यवाद मान्यज्यू।